कसैको थामिन सक्ने मन भयो। यहाँ वृत्त चित्रमा उल्लेख गरिएर आफ्नो अभिव्यक्ति राख्ने मान्छे पनि तपाईँहरूले धेरै चिन्नुभयो। म अब यो भितेको घाउलाई कोट्याएर फेरि ठुलो घाउ बनाउने पक्षमा छैन, तर एउटा कुरा सत्य हो, हामीले हिजो के भनेका थियौँ अहिले कहाँ छौँ, जो जे भन्ने मान्छे जुन ठाउँमा छौँ, भनेका कुरा पुरा गर्ने बेला आयो, न्याय पाउने बेला जनताले र पीडितहरूले आयो, सरकारमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, न्याय दिनुहोस् भन्ने हाम्रो आवाज हो, त्यही काम पुरा गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। मैले लामो भाषण पनि गर्न चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको अहिले कुरा पनि हेऱ्यौँ हामीले, त्यहाँ अहिले एकजना त्यहाँ अहिले एकजना अधिवक्ताको कुरा पनि सुन्नु, जो सर्वोच्च अदालतमा अहिले न्यायाधीशको रूपमा जानुभएको छ। हामी चाहन्छौँ कुनै पनि भिक्टिमले अन्याय भयो मैले भनेर सरकारको ढोका ढकढक्याउँदा सरकारको ढोकाबाट धुलो मात्र आउने काम नहोस्, न्याय पाइयोस् भन्ने हाम्रो चाहना हो, त्यही होस् भन्ने मेरो शुभकामना छ। मैले लामो भाषण गर्न चाहिँ फेरि पनि भने, प्रधानमन्त्रीजी अहिले दुई तिहाईको सरकार छ, यो घाउलाई कोट्याएर फेरि पनि मैले माओवादीलाई र सशस्त्र द्वन्द्वमा हिजो सरकार पक्षेर मात्र दोष दिएर पनि नहुने कुराहरू होला, तर एउटा अनुरोध गर्न चाहन्छु, न्याय मरेको देशमा केही कुरा पाइँदैन, न्याय मर्ने काम यो सरकारले नगरोस्। दुई तिहाईको सरकार छ, हिजोको द्वन्द्व पीडित पक्षहरू पनि हुनुहुन्छ, हिजो द्वन्द्वमा जाने पक्ष पनि हुनुहुन्छ। प्रधानमन्त्रीजीको कुरा सुन्यौँ, अहिले प्रचण्डजी र प्रधानमन्त्री कुम जोडिएर एकै ठाउँमा हुनुहुन्छ, हामीलाई आशा छ प्रचण्डजी र प्रधानमन्त्री दुईटा मिल्नुहोस् र न्याय नपाएका सम्पूर्ण नागरिकलाई नेपाललाई न्याय दिनुहोस्, यही सबभन्दा ठुलो उपलब्धि अहिले हुनेछ भन्ने विश्वास मैले लिएको छु। हामी त्यही चाहन्छौँ, कसैलाई दोषारोपण गर्नुभन्दा पनि कस्तो अन्याय भएको छ देख्नु हो, एउटा दानवीय रूपमा मानवीय रूपमा नहुने घटनाहरू भएका छन्। आज सरकारका प्रतिनिधिहरू मलाई लाग्छ मन्त्रीजी अहिले आउँदै हुनुहुन्छ, एउटा आसनले आशा राखेको देशले आशा राखेको मन्त्रीज्यू अहिले यहाँ आउने भन्ने मैले सुनेको छु। मलाई विश्वास छ सरकार पक्षले अब यहाँ आएर भन्नेछ, हिजो द्वन्द्वका बेला भएका जस्ता सुकै घटनामा पनि कुनै पनि पीडितलाई हामी न्याय दिएर छोड्छौँ, चाहे त्यो राज्य पक्षले गरेको होस्, चाहे सरकार पक्षले गरेको होस्, चाहे विद्रोही पक्षले गरेको होस्, सबैले न्याय पाउँछ भन्ने वातावरण आज यस मानव अधिकार दिवसको सन्दर्भमा सरकार पक्षले आएर प्रतिबद्धता जारी गर्नेछ। यस्ता काममा म सरकार पक्ष प्रतिपक्षको नभइकन नेपाली नागरिकको नाताले सम्पूर्ण सहयोग तपाईँहरूलाई पनि गर्नेछु र सरकारलाई पनि गर्नेछु भन्ने विषय दिन चाहन्छु। संयोगले हिजो सशस्त्र द्वन्द्वमा लाग्नुभएका माओवादी मित्रहरू अहिले सरकारमा हुनुहुन्छ, हामीलाई विश्वास छ फणेन्द्र लुइटेलको पिताका नाताले मात्र होइन, गुरु लुइटेलले त्यति मात्र होइन, हाम्रो अधिकारीजीले त्यति मात्र होइन, हिजो दोर्मा घटना र मैना सुनवारका आमा बुवाले पनि अब न्याय माग्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूकामा जाँदाखेरि अथवा अर्को अध्यक्षमा जाँदाखेरि ढोका ढक्याको धुलो मात्र नआओस्, न्याय पाउने वातावरण सिर्जना होस्, सबैको मन त्यतिखेर खुसी हुनेछ, त्यही बाटोमा मुलुक जाओस्, यसलाई मैले अरू धेरै कुरातिर जान चाहिँ।